हामी सुतेन भने के हुन्छ यो संसारका हरेक प्राणीहरुलाई जीवित रहनको लागि वा आफ्नो शरीरलाई रिचार्ज गर्नको लागि निद्रा एकदमै धेरै आवश्यक छ but what if we don't sleep this is me आधी आँखा खोल्दै रातिको 1 बजे मेकिङ कफी तपाईले सोचिराख्नु भएको होला मेरो हालत यस्तो कसरी भयो सो लेट मी एक्सप्लेन स्लीप मान्छेको लाइफको एकदमै इम्पोर्टेन्ट पार्ट स्लीप मान्छेको ओरिजिन देखि नै जोडिएको छ मान्छे जन्मेदेखि बुढो हुँदासम्म उसको धेरै बानीहरु चेन्ज हुन्छ बट स्टिल उसको सुत्ने बानी कतै पनि हराउँदैन मान्छेले खाना खान बिर्सिन सक्छ मान्छेले काम गर्न बिर्सिन सक्छ तर ऊ सुत्न कहिले पनि बिर्सिदैन र एट लास्ट पर्मानेन्टली त हामी सबै जना सुत्नु नै छ एकदिन मान्छेले आफ्नो जीवनको 2,29,961 घण्टा सुतेर बिताउँछ जुन उसको लाइफको 1/3 भाग हुन्छ र रिसर्चको अनुसार एउटा ह्यान्डसम ड्याशिङ एडल्ट ह्युमन यानी कि म 8 देखि 10 घण्टासम्म सुत्नुपर्छ बट गेस वाट आज यो ह्यान्डसम एडल्ट ड्याशिङ ह्युमन सुत्दैन 50 घण्टाको लागि बिकज वी आर द ओजी र भिडियोको आइडिया पनि थिएन कि यस अबको 50 घण्टासम्म म सुत्नेवाला छैन र हेर्छु यसले चाहिँ मेरो बडीलाई कस्तो किसिमको असर गर्छ मेन्टली र फिजिकली र यो एक्सपेरिमेन्ट सुरु गर्नुभन्दा अगाडि यसले पुर्याउन सक्ने नेगेटिभ इम्प्याक्ट्सको बारेमा हेरौं रातभरि नसुत्नाले वा स्लीप डेप्रिभेसनले मान्छेलाई एंजाइटी इरिटेशन र इभन हार्ट अट्याक पनि दिन सक्छ त्यसैले त वर्ल्ड वार 2 को बेला यसलाई चाहिँ एज अ टर्चरको रूपमा युज गरिन्थ्यो मान्छेहरूलाई चाहिँ स्लीप डेप्राइभ्ड गराएर वा जबरजस्ती नसुताएर टर्चर दिइन्थ्यो सो अभियसली यो एकदमै धेरै गाह्रो हुनेवाला छ म 50 घण्टासम्म सुत्दिन सकिन्छ कि हैन सक्दैन सक्दैन मलाई पत्ता हैन तैले त तैले त सक्दैनस् तैले त 1 सक्दैन 2 सक्दैन 3 सक्दैन सक्दैनस् यस्तो मिठो मोटिभेशनल शब्दहरुको प्रयोग गरेर मलाई उत्साह दिने अरु कोही हैन मेरो दिदी हो दुश्मन खोज्न कहीं जानु पर्दैन के दिदीको म प्रतिको यत्रो विश्वास देखिसकेपछि इट वाज अभियस आई नीडेड अ प्लान सो द प्लान इज एकदमै धेरै सिम्पल पहिला सुरुमा हामी व्यस्त भइराख्ने वा बिजी भइराख्ने हामी कुनै पनि कुरामा इन्भल्भ भई वा बिजी भइराखे भनेपछि हामीलाई निन्द्रातिर ध्यान जादैन जसले गर्दा चाहिँ हामीले इजिली यो च्यालेन्जलाई कम्प्लिट गर्न सक्छ सिम्पल But there is a problem. The problem is म दिउँसो पनि बेरोजगारै हो खाली हो म साँझ पनि बेरोजगारै हो खाली हो अब म दिउँसो पनि व्यस्त हुँदिन भनेपछि म राति कसरी व्यस्त हुने त बिग प्रब्लम सो अर्को भनेको धेरै नखाने पुरै मजाले खाइम एकदमै बवाल तरिकाले खाइम भने पनि हामीलाई एकदम छिटो निद्रा लाग्छ यो मैले आफैले अब्जर्भ गरेको कुरा हो त्यही भएर हामीले खानामा पनि कन्ट्रोल गर्ने सो अब लेट्स स्टार्ट द च्यालेन्ज सो अहिले रातिको 10:15 भएको छ हैन रातिको अहिले 10:15 भयो र मैले खानासाना खाएर रेडी भइसके मैले खाना 9:30 बजेतिर खाथे अनि यसो कोठाभित्र छिर्दाखेरि चाहिँ 10:15 भयो र अब मेन च्यालेन्जको सुरुवात अब भयो किनभने राति देखि हो नि त मेन च्यालेन्ज सुरु त किनभने निद्रा लाग्ने त हामीलाई राति हो त पहिला सुरु म मेरो भिडियो एडिट गर्छु यो भिडियोलाई एडिट गर्छु जति रेकर्ड गराछु त्यतिलाई एडिट गर्दै गर्छु अनि त्यसपछि त्यही यो पहिला भिडियो एडिट गर्छु अरु के पनि छैन यार गर्नको लागि के गर्ने यार आई मिन साच्चै यार के गर्ने त के यार यो त प्रकृतिको नियमै हो नि त साँझ भएपछि सुत्ने बिहान भएपछि उठ्ने अब यो प्रकृतिको नियमलाई नै चेन्ज गर्न खोजेपछि राति नसुतेर के गर्ने त त्यसपछि मैले भिडियो एडिट गर्न सुरु गरे र साच्चै भन्दा यतिखेर फोकस चाहिँ एकदमै धेरै मजाले भइरहेको थियो जुन काम मलाई गर्नको लागि धेरै समय लाग्थ्यो त्यो काम यतिखेर एकदम सजिलोसँग भइरहेको थियो त्यही भएर पनि मलाई भिडियो एडिट गर्न सुरुमा एकदमै मजा आइरहेको थियो तर समय बित्दै जाँदाखेरि मलाई निद्रा लाग्न सुरु भइरहेको थियो ओके सो 12:30 भयो अहिले मैले भर्खर अहिले एडिट गरेर राखेँ लगभग 2 घण्टा जति एडिट गरे मैले अब चाहिँ मलाई निद्रा लाग्न सुरु भइरहेछ किनभने जेनरली म 11 बजेतिर सुत्छु मेरो सुत्ने टाइम त कटिसक्यो त्यही भएर मलाई निद्रा लागिरहेछ सो आई थिंक इट्स पर्फेक्ट टाइम टु चेक माई मेन्टल सो आई थिंक इट्स पर्फेक्ट टाइम टु चेक मेन्टल र फिजिकल आई थिंक इट इज पर्फेक्ट टाइम टु टेस्ट ए के बोलिरहेछ यार यो मेन्टल र फिजिकल टेस्ट लिनको लागि पर्फेक्ट टाइम हुन सक्छ हो यही भन्न लाग्थ्यो मैले त्यसपछि मैले सुरुमा मेन्टल टेस्ट लिन थालेँ र त्यसमा मेरो स्कोर थियो 10 मेन्टल टेस्ट पछि अब पाली थियो फिजिकल टेस्ट को एन्ड आई स्टार्टेड विथ पुशअप्स नभए मलाई किन अहिले पुशअप गरिसकेपछि एकदम बवाल फ्रेस फिल भयो अब म 1 घण्टा हैन 2 घण्टा हैन सिधै 50 घण्टा मजाले दिन सक्छ रातिको 1 बजिरहेछ छुप छुप भइसक्यो म अस्ते नै लागिरहेछ यार क्लियरली मलाई यस च्यालेन्जको पहिलो कफीको आवश्यकता थियो सो 2 बजिरहेछ अहिले र निद्रा एकदम धेरै लागिरहेछ मलाई र कफी सफीले पनि के पनि काम गरिरहेछ हैन मेरो आँखा हेर्न सक्नुहुन्छ मेरो आँखै कस्तो भइसक्यो भनेर मेरो मेन प्रब्लम के आइरहेछ त भन्दाखेरि मलाई यति धेरै समय बिताउनु छ तर मसँग गर्नको लागि केही छैन मलाई टाइम पास गर्ने एकदमै धेरै गाह्रो भइरहेछ किनभने मैले के पनि गर्न सकिरहेछ नि त्यही भएर पनि मेरो दिमागले सुत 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 मात्र भनिरहेको छ के र भयंकर निद्रा लागिरहेछ त्यसपछि मैले त्यही गरे जुन हरेक बेरोजगारले गर्छ तारक मेहताका उल्टा चस्मा यो हेरेपछि मेरो मूड चाहिँ एकदमै धेरै फ्रेश भइरहेको थियो र यो हेर्दा हेर्दै फाइनली आई कम्प्लिटेड द फर्स्ट नाइट बिहानको सुरुवात मेरो स्नानबाट भयो जसले चाहिँ मेरो बडीलाई एकदमै फ्रेश बनायो। एक से 10 पे 60 नर्मल छ। ब्लड प्रेसर टेस्ट गरिसकेपछि म आफ्नो फिजिकल टेस्टतिर लागे र सरप्राइजिंगली मैले अरु दिन भन्दा 5 बडी पुशअप्स गरे आज। त्यसपछि मेरो दिन रेगुलर जस्तै थियो तर समय बित्दै जाँदाखेरि मलाई अलि गाह्रो हुन सुरु भयो। सो 24 घण्टा हुन अझै आधा घण्टा बाँकी छ। मैले हिजो 10:30 बजेतिर देखि यो च्यालेन्जको सुरुवात गरेको थिएँ र अहिले 10 बज्यो। सो आधा घण्टा जति बाँकी छ र मलाई बहुत टाउको दुखिरहेको छ। अहिले गर्मी पनि त्यस्तै छ, नसुत्या त्यस्तै लास्ट डेट टाउको दुखिरहेको छ। सो आई थिंक इट्स कफी टाइम। सो 24 आवर्स इज कम्प्लिटेड फाइनली। के बोल्न मन छैन मलाई अहिले। 24 घण्टा बितेको उत्साह त थियो तर मलाई निन्द्रा एकदमै धेरै लागिरहेको थियो। त्यसपछि मैले आफ्नो काम गर्न सुरु गरे र मेरो यति बेला फोकस 0 थियो। मलाई केहीमा पनि ध्यानै गइरहेको थिएन। मलाई जसरी भए पनि यो टाइम पास गर्नु थियो। बहुत निन्द्रा लाग्यो यार। अब मलाई लास्टै भयो यार, लास्टै नै भयो यार, सक्दिनँ यार। क्लियरली मलाई एकदमै धेरै गाह्रो भइरहेको थियो। मेरो हिम्मत नै टुटिसकेको थियो। मैले यो च्यालेन्जलाई गिभ अप गर्ने नै सोचिरहेको थिएँ। But then I remember this. यसको अगाडि त जसरी भए पनि कम्प्लिट गर्नु नै थियो। त्यसपछि आफ्नो दिमागलाई डिस्ट्र्याक्ट गर्नको लागि मैले मेन्टल टेस्ट लिएँ। मैले अहिले रियाक्सन टेस्ट लिइरहेको छु। यसमा यस स्क्रिनमा ग्रिन स्क्रिन आउने बित्तिकै मैले क्लिक गर्नुपर्छ र जति छिटो क्लिक गर्यो त्यति राम्रो। ओके सर, मैले अहिले चाहिँ नेटमा भिडियोजहरु हेर्दै थिएँ यो स्लिपको बारेमा कोकोले चाहिँ कस्तो कस्तो भिडियो बनाएको रहेछन् भनेर। अनि त्यसपछि मैले नेपालबाट पनि एउटा भिडियो भेटेँ। चौधरी ब्रदर्स एक्सपिडिसन भन्ने एउटा च्यानल रहेछ हैन। यो च्यानलको ब्रदरहरुले चाहिँ 48 आवर्ससम्म चाहिँ नो स्लिपिङ च्यालेन्ज गरेको रहेछन् र यो नेपालको पहिलो भिडियो मैले देखेको चाहिँ। अरु चाहिँ भिडियो देखाएको छैन। सो बिग शाउट आउट टु देम। कति घण्टा भयो? 36। सकिस् त त्यत्रो गर्न? मलाई बोल्न पनि मन छैन यार। 10 बासी छ नर्मल छ के? नर्मल हो? मैले त कस्तो गाह्रो भयो अब। फोर्टी एट आवर्स भयो, 2 दिन भइसक्यो। अब 2 घण्टा मात्र बाँकी छ। म यो खाटमा सुत्नलाई यस्तो तर्सिसक्यो नि, मलाई यस्तो सुत्न मन छ, यस्तो सुत्न मन छ नि मलाई। 2 घण्टा मात्र बाँकी छ। अब 2 दिनको टर्चर र टाउको दुखाइपछि फाइनली म सुत्नेवाला थिएँ आज। गुड नाइट।